नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई लर्न न्यू थिंग्स च्यानलमा। आज हामी तपाईहरुलाई फेरि पनि अर्को वेबसाइट लिएर आएका छौं जसबाट तपाईहरुले पैसा कमाउन सक्नुहुनेछ। साथीहरू, सर्वप्रथम हेरौं अब यो वेबसाइटबाट हामी कसरी पैसा कमाउन सक्छौं। सब्स्क्राइब गर्नुहोस् लर्न न्यू थिंग्स च्यानललाई। रातो बटनमा सब्स्क्राइबमा क्लिक गर्नुहोस्, त्यसपछि छेउमा रहेको बेल आइकनलाई अल नोटिफिकेसन अन गरिदिनु। सर्वप्रथम साथीहरू, तपाईहरु भिजिट गर्नुहोस् यो वेबसाइटमा। तपाईहरुलाई हामीले यसको लिंक डिस्क्रिप्सनमा दिन्छौं, यहाँबाट सिधै तपाईहरु यो वेबसाइटमा भिजिट गर्न सक्नुहुन्छ। भिजिट गरिसकेपछि साथीहरू, अब तपाईहरुलाई यस्तो किसिमको देखिनेछ, एड बीटीसी देखिनेछ। एड बीटीसी देखिसकेपछि तपाईहरुले साइन अपमा क्लिक गर्नु होला। साइन अपमा क्लिक गरिसकेपछि आफ्नो इमेल एड्रेस हाल्दिनुहोस्, त्यसपछि तपाईहरुको यहाँ वालेट आईडी अथवा बिटकोइन एड्रेस हाल्न सक्नुहुनेछ। तपाईहरुले वालेट आईडी ब्लकचेन, क्रिप्टोनेटर र कोइनबेस, त्यसैगरी लोकल बिटकोइन विभिन्न रहेका छन्, त्यहाँबाट तपाईहरुले क्रिएट गर्न सक्नुहुनेछ। त्यसपछि आफ्नो पासवर्ड हाल्दिनुहोस्। मिनिमम पनि तपाईहरुले 8 क्यारेक्टरको पासवर्ड हाल्नुहोस्। त्यसपछि के गर्नुपर्ने हुँदैन, तपाईहरुले मात्र आई एम नट अ रोबोटमा क्लिक गरिदिनुहोस्, त्यसपछि साइन अपमा क्लिक गरिदिनुहोस्। तपाईहरुले देखिरहनु भएको छ अर्न मनी बाइ भ्युइङ वेब पेजेज, अर्न सतोशी बाइ भ्युइङ वेब पेजेज, इट्स इजी भनिरहेको छ। त्यसपछि अब हामी स्टार्ट अर्निङ बीटीसीमा क्लिक गर्नेछौँ। स्टार्ट अर्निङमा क्लिक गरिसकेपछि अब हामीलाई तीनटा मेथड रहेको छ अर्न गर्नको लागि। एउटा सर्फ एड, अटो सर्फिङ, एक्टिभ विन्डो सर्फिङ। अब हामी सुरुमा सर्फ एडमा क्लिक गर्नेछौँ। सर्फ एडमा क्लिक गरिसकेपछि साथीहरू, हामीले एउटा क्याप्चा सल्भ गर्नुपर्ने हुन्छ। अब हामी क्याप्चा सल्भ गर्दैछौँ, सल्भ भइसकेको छ। क्याप्चा सल्भ गरिसकेपछि सबमिट क्वेरीजमा क्लिक गर्नेछौँ। सबमिट क्वेरीजमा क्लिक गर्ने बित्तिकै साथीहरू, हामीलाई अब कति कमाउने छौँ भनेर यहाँ देख्न सक्नुहुन्छ। प्राइस 9 सतोशी भनिरहेको छ। 9 सतोशीको लागि अब हामी एउटा एड हेर्दैछौँ। तपाईहरुले यो एड हेर्नु पर्दैन। यो एड नहेरिकन तपाईहरुले अरु काम पनि गर्न सक्नुहुनेछ। अटोमेटिकली तपाईको खातामा पैसा जम्मा हुनेछ। देख्न सक्नुहुन्छ साथीहरू, 5, 4, 7 सेकेन्ड घटिरहेको छ। त्यसपछि तपाईहरुले यहाँ साइडमा देख्न सक्नुहुन्छ यु अर्न 9 सतोशी। यु अर्न 9 सतोशी भनेको छ र त्यसपछि तपाईहरुको ब्यालेन्समा इन्क्रिज भइसकेको छ। अब हामीलाई फेरि अर्कोचोटि दिइरहेको छ, यसैगरी हामी ओपन गर्नेछौँ। ओपन गरिसकेपछि एड खुल्नेछ र हामीले यो एड हेर्नु पर्दैन। यो एड यसैगरी यहाँ टाइमर घट्दै जान्छ, टाइमर घट्दै जान्छ। त्यसपछि टाइमर 0 मा पुगिसकेपछि हामीलाई अटोमेटिकल्ली यहाँ ब्यालेन्समा वृद्धि हुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ 3450। 3450 मा तपाईहरुले देख्नुहुन्छ 3408 भइसकेको छ। यसैगरी साथीहरु, यो अटो सर्फिङबाट कमाउन सक्नुहुनेछ। त्यसपछि अब हामी जाउँ अर्को मेथडमा साथीहरु। अर्को मेथडमा तपाईहरुले देख्न सक्नुहुन्छ भने साथीहरु, तपाईहरुले यहाँ साइडमा पनि देख्न सक्नुहुन्छ सर्फ एड, एक्टिभ विन्डो सर्फिङ, अटो सर्फिङ। अब हामी जान्छौँ अटो सर्फिङमा। अटो सर्फिङमा गइसकेपछि साथीहरु, अटोमेटिकली एडहरु लोड हुँदै जान्छन्। त्यसपछि तपाईहरुको खातामा धमाधम पैसा लोड हुँदै जान्छ, बढ्दै जान्छ, पैसा बढ्दै जान्छ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ माथि 12, 10, 11 सेकेन्ड भनिरहेको छ, डु नट क्लोज भनिरहेको छ। तपाईहरुले यसलाई क्लोज चाहिँ गर्नु हुँदैन। तर तपाईहरु आफ्नो अन्य कामहरु, युट्युबमा भिडियो हेर्ने, विभिन्न अरु अर्निङ वेबसाइटहरुमा अर्न गर्न सक्नुहुनेछ। तपाईहरु कुनै लेखहरु लेख्दै हुनुहुन्छ भने त्यसमा पनि बिजी रहिरहन सक्नुहुनेछ। अब हामी एक्टिभ विन्डोतिर लागौं साथीहरु। यसमा हामीले कमाइसकेका छौं। यो अहिलेको अटो सर्फिङमा 5.6 सतोशी अटोमेटिकली हामीले यसलाई हेर्नु परेन, अत्यन्तै सजिलो तरिकाले कमाइसकेका छौं। फेरि अब हामी अर्कोमा जाउँ, एक्टिभ विन्डो सर्फिङ। हामीलाई यस्ता किसिमका एडहरु आइरहन्छ। साथीहरु, तपाईहरुले देख्न सक्नुहुन्छ एक्टिभ विन्डो सर्फिङमा दुईटा हामीलाई एड हेर्न दिइरहेको छ। एउटाबाट हामीले 20 सतोशी, त्यसपछि अर्कोबाट 8 सतोशी कमाउँछौँ। अब हामी पहिलोमा जाउँ। यसमा के गर्नुपर्ने हुन्छ भने साथीहरु, यसैमा हामीले यो एड हेरिरहनु पर्ने हुन्छ। यसमा चाहिँ यो अनिवार्य रहेको छ साथीहरु, हामीले यो एड पुरा हेरिरहनु पर्ने हुन्छ जबसम्म यहाँको टाइम सकिँदैन। टाइम तपाईहरुले देखिरहनु भएको छ, यहाँ घटिरहेको छ। यो टाइम जबसम्म 0 मा पुग्दैन हामीले यो एड पुरै हेर्नुपर्ने हुन्छ। यो चाहिँ अलि झन्झट रहेको छ साथीहरु, नत्र भने अत्यन्तै सजिलो रहेको छ।
टाइम घटिरहेको छ। साथीहरू टाइम सकिसकेको छ। अब टाइम सकिसकेपछि हामीलाई यहाँ प्लिज चुज वान अफ द सिमिलर इमेज भनिरहेको छ। अब हामी यहाँ जुन दुईवटा सिमिलर छ त्यसमा क्लिक गर्नेछौँ। यो दुईवटा सिमिलर रहेको छ। अब हामी यहाँ क्लिक गर्छौँ। त्यसपछि हामीलाई भनेको छ यु अर्न 20.3 सतोसी। अब हामी यसलाई क्लोज गरिदिनेछौँ। यसै गरी अब हामी अर्को पनि एडलाई यसै गरी क्लिक गरेर कमाउन सक्छौँ। साथीहरू यो त रह्यो सिधा सर्फ एडहरू हेरेर कमाउने। त्यसपछि अब हामी अर्को तरिकामा जाउँ साथीहरू। अब हामी यहाँ रिफरल सिस्टममा जान सक्छौँ। रिफरल सिस्टममा हामीले रिफरहरू पनि किन्न सक्छौँ। यसै गरी तपाईँहरूले देख्नुहुन्छ साथीहरू, मैले यहाँ दुईवटा रिफरहरू किनेर राखेको छु र तपाईँहरूले बेच्न पनि सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, सेलमा क्लिक गरिसकेपछि हामीले यहाँबाट सेल गर्न सक्नेछौँ। यदि तपाईँहरूलाई यो ब्यालेन्सलाई एडभर्टाइजिङ ब्यालेन्समा डिपोजिट गर्न पनि सक्नुहुन्छ। यसमा डिपोजिट गर्न सक्नुहुनेछ। डिपोजिट गरिसकेपछि तपाईँहरूले यहाँ विभिन्न मार्केट देख्न सक्नुहुनेछ। यहाँ रिफरल मार्केट रहेको छ। रिफरल मार्केट मार्फत तपाईँहरूले यहाँ रिफरल मार्केटबाट रिफरलहरू किन्न सक्नुहुनेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ रिफरल मार्केटमा तपाईँले कति पैसाको चाहिँ रिफरल किन्ने हो। अब यसमा यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ विभिन्न युजरहरू रहेका छन्। हामी जस्तै युजरहरू जसले सतोसीहरू कमाइरहेका छौँ, यिनीहरूलाई हामीले किनेर यिनीहरू मार्फत पनि हामी पैसा कमाउन सक्छौँ। यदि तपाईँहरूसँग यहाँ ब्यालेन्स छ भनेदेखि तपाईँहरूले यहाँबाट किन्न सक्नुहुन्छ। छैन भनेदेखि तपाईँहरूले यो जुन मेन ब्यालेन्स रहेको छ, यो मेन ब्यालेन्सलाई एडभर्टाइजिङ ब्यालेन्समा डिपोजिट गर्नुहोस्। त्यसपछि तपाईँहरूले सजिलैसँग कमाउन सक्नुहुनेछ। साथीहरू, अब अर्को तरिका के रहेको छ यसबाट भन्दाखेरि तपाईँहरूले एक्टिभ सर्फिङ गरिसकेपछि अब एक्टिभ सर्फिङ भनेर देखाइरहेपछि तपाईँहरूको यहाँ रेटिङ हुन्छ। तपाईँहरूको रेटिङ जति बढ्दै जान्छ तपाईँहरूको अर्निङ पनि त्यत्तिकै बढ्दै जानेछ। त्यसपछि तपाईँहरूले यसमा विथड्र गर्नको लागि 30,000 सतोसी बनाइसकेपछि तपाईँहरूले यहाँबाट आफ्नो पेमेन्ट प्राप्त गर्न सक्नुहुनेछ। यसको लागि साथीहरू तपाईँहरूले जुनसुकै वालेट पनि युज गर्न सक्नुहुनेछ। कोइनबेस, ब्लकचेन, त्यसै गरी अरू क्रिप्टोनेटर विभिन्न तपाईँहरूले भेट्नुहुनेछ। यस्ता किसिमका वालेटहरू तपाईँहरूले बनाउन सक्नुहुनेछ र तपाईँहरूले सजिलोसँग यहाँबाट विथड्र गर्न सक्नुहुनेछ। साथीहरू, अब हामी हेरौँ यो वेबसाइटमा कसरी साइन अप गर्ने। सर्वप्रथम साथीहरू, तपाईँहरू भिजिट गर्नुहोस् यो वेबसाइटमा। तपाईँहरूलाई हामीले यसको लिङ्क डिस्क्रिप्सनमा दिन्छौँ। यहाँबाट सिधै तपाईँहरू यो वेबसाइटमा भिजिट गर्न सक्नुहुनेछ। भिजिट गरिसकेपछि साथीहरू, अब तपाईँहरूलाई यस्तो किसिमको देखिनेछ, एडबिटिसी देखिनेछ। एडबिटिसी देखिसकेपछि तपाईँहरूले साइनअपमा क्लिक गर्नुहोला। साइनअपमा क्लिक गरिसकेपछि आफ्नो इमेल एड्रेस हालिदिनुहोस्। इमेल एड्रेस हालिदिनुहोस्। त्यसपछि तपाईँहरूको यहाँ वालेट आइडी अथवा बिटकोइन एड्रेस हाल्न सक्नुहुनेछ। तपाईँहरूले वालेट आइडी ब्लकचेन, क्रिप्टोनेटर र कोइनबेस, त्यसै गरी लोकल बिटकोइन विभिन्न रहेका छन्, त्यहाँबाट तपाईँहरूले क्रिएट गर्न सक्नुहुनेछ। त्यसपछि आफ्नो पासवर्ड हालिदिनुहोस्। मिनिमम पनि तपाईँहरूले 8 क्यारेक्टरको पासवर्ड हाल्नुहोस्। त्यसपछि के गर्नुपर्ने हुँदैन, तपाईँहरूले मात्र आई एम नट अ रोबोटमा क्लिक गरिदिनुहोस्। त्यसपछि साइनअपमा क्लिक गरिदिनुहोस्। साइनअपमा क्लिक गरिसकेपछि तपाईँहरूको साइनअप हुनेछ। साथीहरू, मैले अहिले यहाँ केही पनि इन्फर्मेसन हालेको छैन, त्यही भएर यहाँ खुलेन। यदि तपाईँहरूले सबै इन्फर्मेसन ठिक हाल्नुभयो भने यहाँ सजिलोसँग साइनअप गर्न सक्नुहुनेछ। साइनअप गरिसकेपछि साथीहरू, तपाईँहरू यस्तै किसिमको ड्यासबोर्डमा पुग्नुहुनेछ। ड्यासबोर्डमा पुगिसकेपछि साथीहरू, तपाईँहरूले अब साइन इन गर्नुपर्ने हुन्छ। साइन इन गर्नको लागि साथीहरू यो वेबसाइटमा जानुहोस्। यो वेबसाइटमा साइनअप अथवा साइन इन छ। साइन इनमा क्लिक गर्नुहोला। साइन इनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँहरूले हरेक दिन यहाँ देख्न सक्नुहुन्छ, हरेक दिन तपाईँहरूले यहाँबाट अर्निङ गरिरहन सक्नुहुन्छ। अनलिमिटेड अर्निङ हुन्छ तपाईँहरूको यहाँ। अनलिमिटेड तपाईँहरूले एड हेरिरहन सक्नुहुनेछ। अरू वेबसाइट मैले देखेको छु लिमिटेड एडहरू रहेको हुन्छ, तर यसमा अनलिमिटेड एडहरू रहेको हुन्छ, जसबाट तपाईँहरूले निरन्तर 24 घन्टा यदि तपाईँहरू काम गर्छु भन्नुहुन्छ भने पनि यो वेबसाइटबाट कमाउन सक्नुहुनेछ। साथीहरू, तपाईँहरूलाई यो वेबसाइटको बारेमा तपाईँहरूलाई
कस्तो लाग्यो के लाग्यो यसको बारेमा प्रतिक्रिया अवश्य पनि दिन नभुल्नुहोला साथीहरू। यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईहरूले यो वेबसाइटबाट कमाउन सुरु गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। साथीहरू यस्तै किसिमका अरू पनि अर्निङ सम्बन्धी भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसपछि तपाईहरूले हाम्रो च्यानलमा अरू पनि यस्तै किसिमका अर्निङ भिडियोहरू हेर्न सक्नुहुनेछ हाम्रो च्यानल मार्फत। त्यसपछि आफूले कमाइसकेपछि तपाईहरूले अरू साथीहरूलाई पनि कमाउनको लागि उत्प्रेरित गर्न यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला साथीहरू। डिस्क्रिप्सनमा हामीले तपाईहरूलाई लिङ्क दिएका छौँ यो वेबसाइटको। त्यसपछि तपाईहरू यो वेबसाइटमा भिजिट गर्न नभुल्नुहोला। त्यसपछि अर्न गर्न सुरु गर्नुहोस्। अर्न गर्न सुरु गरिसकेपछि साथीहरू तपाईहरू 30,000 बनाउनुहोस्। त्यसपछि विथड्र गर्न सजिलैसँग तपाईहरूले सक्नुहुनेछ। साथीहरू विथड्र पनि देखाउनेछु तपाईहरूलाई। विथड्रमा तपाईहरूले देख्न सक्नुहुनेछ यहाँ एड्रेस हाल्नुपर्ने हुन्छ। पक्कै पनि तपाईहरूले 3 ठाउँमा विथड्र गर्न सक्नुहुन्छ। टु फसेट पे, टु बिटकोइन एड्रेस अर मुभ टु एडभर्टाइजिङ ब्यालेन्स देख्न सक्नुहुन्छ साथीहरू। यो एडभर्टाइजिङ ब्यालेन्समा तपाईहरूले यहाँ विथड्र गर्न सक्नुहुनेछ। यति भन्दै साथीहरू हामी यो भिडियोबाट छुट्टिन चाहन्छौँ। तपाईहरू सधैँ स्वस्थ रहनुहोस्, सुखी रहनुहोस् र मस्त रहनुहोस्, कमाउँदै जानुहोस् र हामीलाई पनि यसको बारेमा भन्दै जानुहोस्। तपाईहरूलाई यो वेबसाइट कस्तो लाग्यो अवश्य पनि भन्न नभुल्नुहोला कमेन्टमा। यदि तपाईहरू यो भिडियो हेरिसकेपछि अझै पनि केही जिज्ञासा छ भने कमेन्ट गर्न नभुल्नुहोला। अवश्य पनि तपाईहरूको कमेन्टको जवाफ हामी तुरुन्तै दिनेछौँ। हवस् त, नमस्कार।